गुड मर्निङ नानी हो। आज हामी सेकेन्डरी एक्टिभिटिजको अन्तिम पडाउमा छौँ र अन्तमा हामी इन्जिनियरिङ उद्योगको बारेमा चर्चा गर्नेछौँ। तसर्थ मैले यहाँ तिमीहरूलाई यो इन्जिनियरिङको पार्टबाट सबै नै निकालेर ल्याएको छु, किनभने यो छोटो छ। अब धेरैवटा हामीले इन्डस्ट्रीहरूको बारेमा उद्योगको बारेमा पढिसक्यौँ हैन, विश्वको। अब इन्जिनियरिङको बारेमा, इन्जिनियरिङ भन्नाले विभिन्न प्रकारका इन्जिनियरिङहरू हुन्छ, जस्तो सिओ देखिको लिएर ठुलो ठुलो उद्योग धन्दाहरूसम्म, बडे बडे इन्जिनहरू, हवाई जहाजदेखि लिएर रेलको पटरीदेखि लिएर सबै कुरो बनाउने इन्जिनियरिङ उद्योग हो। र यसमा विभिन्न प्रकारका इन्जिनियरिङहरू हुन्छन् हैन। यसमा अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि यसको मेरुदण्ड नै के हो, फलाम इस्पात हो। त्यसकारण यो फलाम इस्पात माथि नै के हुन्छ, आधारित हुन्छ। तर सँगसँगै अरू पनि उद्योगहरू हुन्छन् जो अधात्विक पनि हुन्छन् र ती माथि पनि हुन्छन्। अनि हार्डवेयर सफ्टवेयर भनिन्छ र हल्का फुल्का सफ्टवेयरहरूको पनि यही इन्जिनियरिङमा नै आउँछ हैन। ल्याङ्ग्वेजहरू हुन्छ, इत्यादिहरू हुन्छ, साथै हार्डवेयर्स पनि हुन्छ जो चाहिँ मसिनहरू बनाउनु पर्ने इत्यादि। त्यसमा युएसए को इन्जिनियरिङ उद्योगलाई चारवटा भागमा विभाजन गरेको छ, जस्तै औद्योगिक, मसिन, वैद्युतिक सरसामान हैन। इन्जिनियरिङ उत्पादकहरू के उत्पादन गरिन्छ त भन्दा विभिन्न क्याटेगोरीमा यसलाई के गरेको छ, डिभाइड गरेको छ। जस्तो त औद्योगिक मसिन भयो एक नम्बरमा, दुई नम्बर वैद्युतिक मसिन, अन्य प्रकारका मसिनहरू, जहाज निर्माण तथा कृषि औजार। त मसिन बनाउनेमा सबैभन्दा इम्पोर्टेन्ट यहाँको तिम्रो उद्योग जहाँ स्थापित भएको छ ती जग्गाहरू हुन् ओहियो, इलिनोइस, न्युयोर्क, मिशिगन अनि पेन्सिल्भेनिया। त्यसरी नै वैद्युतिक इन्जिनियरिङमा अथवा मसिनमा इलेक्ट्रोनिक इन्जिनियरिङ, जहाँबाट वैद्युतिक सरसामानहरू के गरिन्छ, उत्पाद गरिन्छ। जस्तै मसिन, हल्का मसिनहरू, शक्तिशाली मसिनहरू, वैद्युतिक सरसामानहरू इत्यादि। यो चाहिँ पूर्वी अनि झिल अञ्चलमा के छ, अवस्थित छ। त्यसरी नै आउँछ रेलको इन्जिन अथवा लोकोमोटिभ्स। संयुक्त राज्यको प्राय 1/4 रेलवे कार इलिनोइस, पेन्सिल्भेनिया, इन्डियाना, मिसौरी, न्युयोर्क अनि ओहियोमा निर्माण हुन्छ। बुझ्यौ त? हामी कहाँको कुरा गर्दैछौँ? संयुक्त राज्य अमेरिकाको रेल इन्जिनको बारेमा चर्चा गर्दैछौँ है। त्यसरी नै अरू क्षेत्रहरू, देशका धेरै जस्तो रेल इन्जिन चाहिँ कहाँबाट आउँछ, पेन्सिल्भेनियाबाट आउँछ, न्युयोर्कबाट आउँछ, ओहियोमा निर्माण हुन्छ। अनि यहाँका प्रमुख केन्द्रहरू हुन् फिलाडेल्फिया, पिट्सबर्ग, स्क्रेटन, लिमा, ओहियो अनि ला गेन्ज इत्यादि हुन्। त्यसरी नै जहाज निर्माण, सिप बिल्डिङ इन्डस्ट्री, आधुनिक जहाज निर्माणहरू यहाँ हुन्छ है। अनि यो निर्माण केन्द्रहरू छ, जस्तो ग्रियर्स, स्टियरिङ गियर्सहरू इत्यादि यहाँ के गरिन्छ, बनाइन्छ। यो पनि युएसएमा के छ, प्रमुख छ। बुझ्यौ त है। त्यसरी नै हामी आउँछौँ अरू जस्तो पम्प, विद्युतिक सरसामानहरू, काँचो माल आपूर्ति गर्नु सबै यहाँनिर पाइन्छ। अब युएसए को 5 प्रमुख जहाज निर्माण केन्द्रहरू हुन्। न्यू इङ्ल्यान्ड तट, मध्य अटलान्टिक तट, झिल अञ्चल, प्रशान्त तट अनि दक्षिण अटलान्टिक खाडी। अब त्यसपछि आउँछ भारतवर्षको कुरा गरौँ। र भारतवर्ष पनि इन्जिनियरिङ उद्योगमा के छ, अघि बढिरहेको छ। र विशेष गरी ठुला ठुला सहरहरू कोलकाता, मुम्बई, दिल्ली, चेन्नई, कानपुर इत्यादि सहरहरू इन्डस्ट्रियल स्टेट हुन्। र इन्जिनियरिङ इन्डस्ट्रीको लागि चाहिँ सबैभन्दा अधिक साउथ इन्डियामा हुन्छ, जस्तै हैदराबाद भयो, बेङ्गलुरु भयो इत्यादि सहरहरू। अनि बेङ्गलुरुलाई चाहिँ हाम्रो भारतवर्षको के भनिन्छ, सिलिकन भ्याली पनि भनिन्छ। यहाँ हेभी इन्जिनियरिङदेखि लिएर सफ्टवेयर, हार्डवेयर सबै इन्जिनियरिङ उद्योगको
यो उद्योग स्थापित भएको छ। किन स्थापित भएको छ भन्दाखेरि एउटा कारण चाहिँ के छ भन्दाखेरि यो चारैपट्टि पोर्टहरूबाट पनि घेरिएको छ। साथसाथै यहाँको जलवायु विशेष गरेर एकदमै सुन्दर जलवायु भएको हुनाले गर्दा धेरै जस्तो इन्डस्ट्रीहरू नै यहाँनिर के छ विकसित भएको छ। हेभी इन्जिनियरिङ कर्पोरेसन अफ इन्डियाले यसको देखभाल गर्छ। जस्तै भारी सामानहरू हेभी इन्जिनियरिङको सामानहरूको निम्ति हैन। अरू केन्द्रहरू जस्तै नैनी ताप एन्ड इस्पात उद्योग सबै भारी मसिनहरूको उत्पादक गर्ने केन्द्र हो। अन्य महत्त्वपूर्ण यो एउटा निकाय। त्यसपछि आउँछ हामी जान सक्छौँ हैदराबाद, तुङ्गाभद्रा, विशाखापट्टनम इत्यादि सहरहरूमा पनि यो भारी सामानको के छ उद्योग धन्दा स्थापित छ। हिन्दुस्तान मसिन टुल्स HMT का धेरैवटा निर्माणका एकाइहरू यहाँ छन्। जस्तो बेङ्गलुरु, हरियाणामा पेन्जोर, त्यसरी नै आन्ध्र प्रदेशमा श्रीनगरमा कश्मीर, सिक्किममा गान्तोक हैन HMT घडीको जुन चाहिँ बेङ्गलोर, श्रीनगर इत्यादिमा निर्माण हुन्छ। त्यसरी नै भारी इन्जिनियरिङको एकाइहरू छ मुम्बई, ग्वालियर, बेलदोरिया, अहमदाबाद, लुधियाना इत्यादि स्थानहरूमा अवस्थित छ। हल्का इन्जिनियरिङ उद्योगहरूमा जस्तो हल्का इन्जिनियरिङ उद्योग भन्नाले मसिनको उपकरणहरू, वैज्ञानिक उपकरणहरू, प्रसिद्धता प्रकरण हैन इत्यादि हामी बुझ्न सक्छौँ यो भन्नाले। र नेसनल इन्स्ट्रुमेन्ट फ्याक्ट्री जादवपुर कलकत्ता, जहाँ विभिन्न प्रकारका परिशुद्धता प्रकरण, सर्वेक्षण यन्त्र, सूक्ष्मदर्शी यन्त्रहरू अथवा माइक्रोस्कोपहरू भयो, तिम्रो क्यामेराहरू भयो इत्यादि इत्यादि इलेक्ट्रोनिक गुड्सहरू यहाँ पाइन्छ। एक्सरे मसिन आदि आदि यहाँ पाइन्छ। रेल इन्जिन अनि रेलवे उपकरणको निम्ति हामी फेरि चित्तरञ्जन अथवा कलकत्तामै चित्तरञ्जन, वाराणसी है आदि स्थानहरूलाई लिन सक्छु जहाँनिर यो उद्योग धन्दा के भएको छ स्थापित भएको छ। अनि विशेष गरी दुर्गापुर अनि भिलाई इन्जिनियरिङ कारखानाहरू रेलको निम्ति एकदमै प्रसिद्ध छ। किनभने रेलका डिब्बाहरू बनाउन अनि त्यहाँ वरिपरि खनिज द्रव्यहरू पनि नजिकै कोइला इत्यादि पाउनको निम्ति सजिलो छ। त्यस्तै प्रकारले जमशेदपुर हैन टाटाजीले बनाएको जमशेदपुर रेलवे इन्जिनियरिङ निर्माण केन्द्रहरू त्यहाँ छन्। फलाम इस्पात त्यहाँ नजिकैमा खनिज द्रव्य पनि पाइन्छ। त्यसपछि आउँछ भारी वैद्युतिक उद्योगमा हेभी इलेक्ट्रिकल इन्डस्ट्रीमा हामी आउँ। त्यसमा भोपाल भयो, भारत हेभी लिमिटेड इलेक्ट्रोनिक लिमिटेडले हेरचाह गर्छ। हरिद्वारमा जाउँ नजिक रानीपुर हेभी इलेक्ट्रोनिक इन्जिनियरिङले, त्यसै प्रकारले हैदराबाद, पश्चिम बङ्गाल इत्यादि जग्गाहरूमा यसको निर्माण हुन्छ। जहाज निर्माण उद्योग सिप कहाँ छ? आन्ध्र प्रदेशमा विशाखापट्टनम सबैभन्दा नाम चलेको जग्गा हो। केरलको कोचीमा, त्यसरी नै पश्चिम बङ्गालमा पनि छ। दक्षिण बङ्गालमा यी इन्जिनियरिङ उद्योगहरू के भएको छ स्थापित भएको छ। त्यसपछि आउँछ विमान वैमानिकी उद्योग, एयरक्राफ्ट अथवा एरोनॉटिक्स। यो कहाँनिर छ त भन्दाखेरि यो बेङ्गलुरुमा हिन्दुस्तान एयरक्राफ्ट्स लिमिटेडको स्थापनादेखि प्रारम्भ भएको हो। विशेष गरी बेङ्गलुरुमा यो स्थापित भएको छ। त्यसबाहेक अरू छ नासिकमा छ, कानपुर, कोरापुर, हैदराबाद, लखनऊ इत्यादि जग्गाहरूमा पनि यो हामी पाउँछौँ। त्यसपछि आउँछ तिम्रो इलेक्ट्रोनिक उद्योग, इलेक्ट्रोनिक इन्डस्ट्री। यो पनि एक प्रकारको इन्जिनियरिङ उद्योग नै हो है। जस्तो रेडियो, टेलिभिजन, अहिले त विभिन्न प्रकारको उपकरणहरू छ हैन, मोबाइल आदि सबै, डाटा प्रोसेसिङ बनिन्छ हैन, सफिस्टिकेटेड आइटम्सहरू बनिन्छ। अहिले यसरी घरमा बसिरहँदा कति किसिमको एपहरू हामीले प्रयोग गर्छौँ, कति किसिमको मसिनहरू यहाँनिर प्रयोग हुँदो रहेछ हैन। त्यसरी नै आउँछौँ हामी। यो सबै उद्योग दक्षिण बङ्गालमा बेङ्गलुरुमा छ। त्यसपछि मोटर वाहन उद्योग, अटोमोबाइल इन्डस्ट्री, जहाँ गाडी आदि बनिन्छ, गाडीका कलपुर्जाहरू बनिन्छ, ट्रक, मोटरगाड, जहाज निर्माणहरू हुन्छ, टायर, ट्युब इत्यादि निर्माण हुने स्थानहरू है। त्यसरी नै अब आउँ हामी। त्यसपछि आउँछ
अरू उद्योगहरू काँचो माल जहाँ प्रशस्त मात्रामा छ त्यहाँनिर हामी के गर्न सक्छौँ, मोटर कारमा पनि तिम्रो मारुति उद्योग छ। त्यस्तै प्रकारले ठुलो इन्जिनियरिङ के अरे गाडीहरू छ, पन्जाब बडीको गाडीहरू भनिन्छ हैन, ठुलो गाडीहरू छ। यी सबै निर्माण हाम्रो भारतवर्षमा हुन्छ र यो भारतवर्षको विभिन्न जग्गाहरूमा, हरियाणामा भयो हैन, त्यसपछि तिम्रो मारुति उद्योग दिल्लीको छेउमा है। त्यसरी नै तल दक्षिण भारतमा, दक्षिण बङ्गालमा यी स्थापना भएका छन्। त्यसरी नै युएसए को मोटर वाहन उद्योगको बारेमा हामी केही चर्चा गरौँ। मोटर वाहन निर्माणको निम्ति आवश्यक सम्पूर्ण कलपुर्जा युएसए को सबै औद्योगिक अञ्चलमा प्रचुर मात्रामा छ। अब यो भनेको विकसित देश हो हैन। मोटर वाहन भयो, दक्ष श्रमिकको प्राप्ति भयो हैन, त्यसरी नै क्यापिटलको यहाँ केही के छैन, अभाव छैन, अनि मानिसहरू पनि के छन्, स्किल्ड छन्। त्यसकारण यो उन्नत विनिर्माण क्षमता जसको निम्ति युएसए को मोटर वाहनको अत्यधिक मूल्य छ। किसिमको करोडको गाडीहरू, नयाँ उड्ने गाडीहरू पनि बनाएको छ, माथि हुड खुलिने इत्यादि राम्रो किसिमको, तर धेरै दाम भएको पनि उनीहरूले बनाएका छन्, किनभने उनीहरूको बजारमा यसको के पनि छ, डिमान्ड पनि छ। र प्रमुख कम्पनीहरू के हुन् त, कुन कम्पनीले बनाउँछन् त त्यहाँनिर भन्दाखेरि जनरल मोटर्स कर्पोरेसन, फोर्ड मोटर्स कम्पनी, अनि तिम्रो अर्को छ सरल कर्पोरेसन इत्यादि कम्पनीहरूले यी सामानहरू बनाउँछन्। प्रसिद्ध केन्द्रहरू डेट्रोइट, शिकागो, अटलान्टा, बफेलो, क्लिभल्यान्ड, डेट्रोइट विश्वको सर्वबृहत मोटर वाहन निर्माण केन्द्र हो। डेट्रोइट विश्वको सबैभन्दा ज्यादा मोटर कार बनिने जग्गा चाहिँ कहाँ हो, डेट्रोइट हो। त यहाँ तिमीहरूको के दिएको छ, तालिका दिएको छ युएस अटोमोबाइल प्रोडक्सनमा हैन। 2000 देखि 2005 2006 मा कति उत्पादन भएको छ, 7 8 9 मा, फेरि त्यसरी नै 10 11 12 मा यो आँकडा दिएको छ। त बिस्तारै उनीहरूको आँकडामा के भएको छ, वृद्धि नै भएको छ। र अब आउँछ भारतवर्षको मोटर वाहक उद्योग, अटोमोबाइल इन्डस्ट्री इन इन्डिया। 1947 मा मुम्बईमा प्रिमियर अटोमोबाइल लिमिटेड, अनि सन् 48 मा कोलकातामा हिन्दुस्तान मोटर्स लिमिटेडको स्थापनादेखि मोटर वाहनहरू भारतवर्षमा बनिन सुरु भएको हो। निर्माण केन्द्रहरूमा मुम्बई, चेन्नई, जमशेदपुर, जब्बलपुर, कोलकाता प्रमुख के हुन्, तिम्रो सहरहरू हुन् जहाँनिर यो स्थापना भएको छ। गुडगाउँ, अघि मलाई याद नआएको, मारुति उद्योग लिमिटेड दिल्लीको छेउमा भने त्यो चाहिँ के हो, गुडगाउँमा 1983 मा सञ्जय गान्धीले यो सुरु गरेका थिए। त यसले धेरै उत्पाद गरे, प्राय 77% यहाँ उत्पादन भएको हामी पाउँछौँ। त्यसरी नै विभिन्न स्थानहरूमा लखनऊ, पुणे, मुम्बई, कानपुर, इन्दौर, चेन्नई, फरिदाबाद, हैदराबाद, कोल्हापुर, तिरुपति, नयाँ दिल्ली, अलवर, राजस्थान आदि स्थानहरूमा पनि मोटरकार, स्कुटर, जीप आदि निर्माण हुन्छन्। ओके, त 83 मा मारुति, सन् 85 मा कोरियाको डेवो भारतमा आयो। त्यसपछि युएसए को जनरल मोटर्स र फोर्ड, जर्मनीबाट मर्सिडिज आएर कोलाबोरेसनमा पनि यहाँहरू के गर्न थाल्यो, उद्योग धन्दा गर्न थाल्यो है। 3 वटा क्षेत्रहरू कहाँ छ त, दक्षिण, उत्तर र पश्चिममा भन्दा दक्षिण भारतमा, साउथमा क्लस्टर भएको छ। टाटा मोटर्स, फोर्ड्स, हुन्डाई, मित्सुबिसी, निसान, हिन्दुस्तान मोटर्स आदि प्रसिद्ध छन्। प्राय 60% चेन्नईले निर्यात गर्छ यहाँबाट। त्यो पश्चिमी क्षेत्रमा वेस्टर्न क्लस्टरमा मुम्बई र पुणे है। त्यसमा
कुन कुन कम्पनीहरू संलग्न छन् त भन्दा जनरल मोटर्स, भोक्सवैगन, महेन्द्र एन्ड महेन्द्र, टाटा मोटर्स, मर्सिडिज इत्यादि। त्यसै गुजरातको हलोलको जनरल मोटर्स पनि के छ प्रसिद्ध छ, अनि सानन्दको टाटा नेनो इत्यादि प्रसिद्ध छ। उत्तरी क्षेत्रमा हेऱ्यौँ भने हरियाणा गुडगाउँ, मानेकसन सम्मिलित छन्। त्यसरी नै बृहत निर्माण गर्छन् यिनीहरूले मारुतिको। कोलकाताको हिन्दुस्तान मोटर्स, नोइडाको होन्डा र बेङ्गलुरुको टोयोटा देशमा अन्य देशमा पनि के गरिन्छ निर्यात गरिन्छ। र यसरी मोटर कार अटोमोबाइल इन्डस्ट्रीले पनि धेरै के पाएको छ भारतवर्षमा प्रसिद्धि पाएको छ। तर पनि यी हुँदाहुँदै पनि कतिवटा समस्याहरू त छन्, प्रब्लमहरू छन्। के छन् त प्रब्लम्स भन्दाखेरि मसिन पार्ट्सहरू सबै यहाँ पाइँदैन, अनि मसिन निर्माण गर्ने मसिनै पनि कति पुरानो भएको छ हैन। पेट्रोलियमको बढ्दो मूल्यले गर्दाखेरि मानिसहरूले गाडीको क्रय कम्ती गर्छन्, त्यसो हुँदा बिक्री कम्ती हुन्छ हैन। उच्च मूल्यको निम्ति सीमित माग, लिमिटेड डिमान्ड फर हाई प्राइस। त्यसरी नै congested roads in the city and towns। र मैले देखेँ एकजना रिटायर भएर आउनुभएको छ दिल्लीबाट। दिल्ली छँदाखेरि 10 वर्षसम्म उहाँको गाडी एकदमै राम्रो, यहाँ आएपछि 6 दिनमा पनि जस्तो सिलिगुडीमा आइपुग्दाखेरि 6 दिनमा पनि गाडी बिग्रिएको। यानि कि बाटाघाटाहरू भारतवर्षको सबै जग्गा एकनासे राम्रो छैन। तर जब तिमी जान्छौ हाइवेमा, पुणेदेखि मुम्बईसम्म जान्छौ, त्यस्तो हाइवेहरूमा चाहिँ, दिल्लीको हाइवेहरूमा चाहिँ कति सजिलो छ गाडी चलाउन, अनि त्यो धेरै दिनसम्म टिक्छ पनि। र यो समस्याहरू छ। लार्ज इन्डस्ट्री बायर्स, चिप लेबर्स। प्रोस्पेक्टिस चाहिँ के छ त भन्दाखेरि प्रोस्पेक्टिस पनि छ, किनभने आजको युगमा हामी धेरै टाढासम्म गएर अफिसहरूतिर जान पर्ने हुन्छ र हिँडेर जान सकिँदैन, र वाहन हामी प्रयोग गर्छौँ नै। यातायातको निम्ति जति हामी विकसित हुँदै जान्छौँ त्यति नै हाम्रो जीवन के हुँदै जाँदैछ, फास्ट हुँदै जाँदैछ। त्यस कारणले गर्दा हामी यसको प्रयोग गर्छौँ र प्रोस्पेक्टिस धेरै छ। यदि राम्रोसँगले गर्नु हो भने यो उद्योगमा के हुँदैन, नोक्सान हुने कुरो छैन। र मेटेरियल्सहरू आजकल इजिली प्राप्त छ, विश्व बजार एकअर्कामा इन्टरडिपेन्डेन्ट छन्। त्यस कारणले गर्दाखेरि यी उद्योगहरूमा पनि के हुने नोक्सान हुने कुरो छैन। त यो सेकेन्डरी एक्टिभिटिज अथवा इन्डस्ट्रीको अन्तिम भाग हो। अब म अर्को क्लासमा टर्सरी एक्टिभिटिजतिर लाग्नेछु र आशा गर्छु तिमीहरूले यो पाठहरू हेर्नेछौ, मनन गर्नेछौ, पढ्नेछौ भन्ने मलाई ठुलो आशा छ।